आजको हाम्रो भिडियो रहेको छ अडियो क्वालिटीसँग रिलेटेड। वेल, धेरै पटक मेरो साथीहरूले मलाई पर्सनली भेटेरै सजेस्ट गरिरहेका थिए कि मेरो भिडियोमा जुन अडियो क्वालिटी छ त्यो त्यति धेरै राम्रो छैन वा फेरि त्यति धेरै लाउड छैन, हामीलाई सुन्न अलिकति गाह्रो भइरहेको छ भनेर। त केही तपाईँले भिडियोहरूमा देख्नु पनि भयो होला, एकजना स्याङयाङ राई भन्ने मेरो साथी हुनुहुन्छ, उहाँले पनि मलाई धेरै पटक सजेस्ट गर्नुभएको छ कि भिडियो लगभग ठिकै बनेको छ तर अडियोको लागि चाहिँ एउटा माइक पर्चेस गर्नुपर्ने अवस्था छ भनेर। सो म उहाँहरूलाई अलिकति ध्यानमा दिएर उहाँहरूको सजेसनलाई अलिकति मनमा राखेर मैले एउटा माइक पर्चेस गर्छु। एक्चुअली यो नयाँ माइक भने होइन, नयाँ भन्नाले सेकेन्ड ह्यान्ड माइक यो होइन र यो रिसेन्टली लन्च गरेको माइक पनि होइन, यो पहिल्यै चल्दै आएको छ र त्यही माइकलाई मैले पर्चेस गरेको छु र आज हाम्रो अनबक्सिङ त्यही माइकसँग रिलेटेड छ। हुन त मैले एउटा माइक सोचिरहेको थिएँ कि पर्चेस गर्ने भनेर, तर अझै पनि त्यो माइक पर्चेस गर्ने जतिको लेभल वा त्यो ठाउँमा पुगिसकेको छैन। आई होप कि एक दिन तपाईँहरूको आएर पाएर मैले त्यो माइकलाई पर्चेस गर्नेछु जसको क्वालिटी असम रहेको छ र मैले त्यो यसको बारेमा हेर्दै पनि छु र एक दिन चाहिँ मेबी मेरो यो च्यानल त्यो लेभलमा पुग्यो, म तपाईँहरूले पनि त्यति धेरै माया र साथ दिनु भएन, एक दिन म त्यो पर्चेस गर्नेछु र म तपाईँलाई त्यो देखाउने पनि छु। अहिलेको लागि चाहिँ टेम्पोररी युजको लागि एउटा माइक पर्चेस गरेको छ। आज हामी त्यसैको अनबक्सिङ गर्नेछौँ। आउनुहोस् अनबक्सिङ गरौँ त्यो माइकलाई। दराजबाट मैले एउटा माइक मगाएको छु, आउनुहोस् हामी यसको अनबक्सिङ गरौँ। तर त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानल पहिलोपटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो, यो माइक मन पर्यो भने लाइक गरिदिनुहोस् र यो भिडियोलाई सेयर गरिदिनुहोस् र साथमा यदि तपाईँसँग कुनै पनि सल्लाह सुझाव छ वा फेरि तपाईँ कुनै पनि कमेन्ट गर्न चाहनुहुन्छ, यो भिडियोको बारेमा केही पनि भन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् र आफ्नो माया देखाउनुहोस्। आउनुहोस् अनबक्सिङ गरौँ यसलाई। यो माइकलाई मैले दराजबाट पर्चेस गरेको हो। आउनुहोस् यसलाई अब खोल्ने भनेको यसरी नै हो, नेपाली तरिका। यसरी पठाइएको छ। यो कुन प्याकिङ गर्ने तरिका हो यार? यो प्याकिङ गर्ने तरिका कहाँबाट मिल्छ? यस्तो प्याकिङ गर्छ कसैले? र यो हो यसको बिल। सर्टगन स्टेरियो भनिएको छ, जसलाई चाहिँ मैले अलमोस्ट 1550 रुपियाँ पर्चेस गरेको। सो यसलाई चाहिँ साइडमा राखौँ। मैले चाहिँ सोचेको अलिकति फरक कुरा थिएँ, यहाँ चाहिँ अलिकति फरक कुरा देखिरहेको छ। आई डोन्ट नो यस्तो किसिमको प्याकेजिङ गरेको छ। दराजले एकचोटि हेर्दा पनि हेर्दैन कि कस्तो प्याकेजिङ छ, प्रोडक्ट कस्तो छ, ठिक छ कि छैन, उसलाई कम्प्लेन आउँछ आउँदैन त्यो हेर्दैन। सो ठिकै छ, केही छैन। मलाई मन परेन भने मलाई रिफन्ड गर्नुमा लगिहाल्छु। सो लेट्स ओपन इट। यसरी पनि कसले प्रवेश गर्छ यार? वेट, आई होप कि मैले आफ्नो औँला काट्ने छैन भने। सो यसरी प्रोडक्टलाई सेन्ड गर्ने गर्दछन् दराजहरूले। एकचोटि हेर्दा पनि हेर्दैन कि त्यसको अवस्था कस्तो छ भनेर। जुन उनीहरूले सेलरका रहेको छ, सेलर यसरी कसले सेन्ड गर्छ ल हेर्नुहोस्। यो सर्टगन हो एक्चुअलीमा, यो सानो खालको माइक हो। वेल, लेट्स ओपन इट अगेन। आइम युजिङ माई फिङ्गर्स। सो यसमा केही पनि छैन। सो यसलाई हामी एकछिन साइडमा राख्छौँ र यसलाई ओपन गर्ने कोसिस गर्छौँ। म गेस गर्दैछु कि मैले आफ्नो औँला काट्ने छैन भनेर, किनकि कतै मैले आफ्नो औँला नै काट्न पुग्यो भने फेरि यहाँ अनबक्सिङ होइन स्टिचिङको कुरा आउँछ फेरि। सो त्यही हो नि त होइन, अनबक्सिङ होइन स्टिचिङ गर्नु पऱ्यो भने लफडा हुन्छ फेरि। यहाँ लफडा, ओ वाट अ वर्ड। सो बबल्सहरू प्रयोग गरेका छन् ड्यामेज नहोस् भनेर। र तपाईँलाई यो बबल्सहरू यसरी, अरे यार पड्किन, यसरी पड्काउँदाखेरि केही याद आउँछ? मजा आउँथ्यो जब हामी सानो थियौँ। हामी यसरी नै बबल्सहरूलाई पड्काउने गर्थ्यौँ। एकदमै छुट्टै किसिमको त्यो के भन्छ सेटिस्फ्याक्सन, गजबको आउँछ। सो अब यसरी अब यसरी रबरले बाँधेको चाहिँ यो चाहिँ एक्चुअलीमा राम्रो क्वालिटी चाहिँ होइन, जुन हुनुपर्ने हो यिनीहरूको, जुन एक्चुअली राम्रो इम्प्रेसन दिने किसिमको होइन। जुन प्याकिङ छ, यो प्याकिङ गर्ने तरिका चाहिँ मलाई त्यति धेरै मन परेन। र लुक एट दिस,
दिस इज जस्ट लाइक अ सीट। अब यो माइकको तपाईँहरू कुरा गर्नुहुन्छ भने यहाँ एउटा एकदमै नर्मल म तपाईँलाई एउटा कुरा भन्न सक्छु र त्यो कुरा के भन्दाखेरि अब यसको अडियो क्वालिटी कस्तो छ भन्ने कुरा त मैले अहिले एक्ज्याक्टली भन्न सक्दैन। एकछिनपछि तपाईँ आफूले सुनेपछि कमेन्ट गर्नु होला कि यसमा अडियो क्वालिटी कस्तो आएको छ। जुन अहिले मैले जुन माइक युज गरिरहेको छु त्यसको जस्तो छ वा फेरि अलिकति बेटर छ भनेर तपाईँ आफैले कमेन्ट गरेर भन्नु होला। र अब हामी यसको बिल्ड क्वालिटीको कुरा गर्छौँ भने बिल्ड क्वालिटी ठिकै छ, त्यति धेरै एकदमै राम्रो भन्नु मिल्ने खालको छैन। यहाँ चाहिँ तपाईँले स्क्रु गर्न सक्नुहुन्छ जसलाई चाहिँ तपाईँले आफ्नो ट्राइपोडमा लगाएर यसलाई चाहिँ पर्मानेन्टली फिक्स गर्न सक्नुहुन्छ। र यहाँ 3.5 हेडफोन ज्याक सहितको रहेको छ, दुईवटा अक्स केबल रहेको छ जहाँ चाहिँ तपाईँले यसलाई मोबाइलमा युज गर्नुहुन्छ भने यो चाहिँ तपाईँले यसको माइकको पछाडिपट्टि यसरी युज गर्न सक्नुहुन्छ। केबल अलिकति मैले लामो हुन्छ कि सोचेको थिएँ, यो एकदमै धेरै सर्ट रहेछ। यसको लागि मैले एक्स्ट्रा केबल किन्नुपर्ने हुन्छ जसका प्राइस अलमोस्ट 100 देखि 200 रुपियाँ पर्न सक्छ। ओके, यो अनि यो जुन फर्म रहेको छ यो फर्मले चाहिँ तपाईँको अडियो जुन आवाज छ त्यसलाई चाहिँ फिल्टर गरेर नोइजलाई पनि अलिकति फिल्टर गर्ने काम गर्दछ। सो यदि प्रडक्ट तपाईँलाई धेरै राम्रोसँग देखेको छैन पनि कमेन्ट गर्नु होला। अब यसलाई हामी माउन्ट गर्दैछौँ हाम्रो मोबाइल फोनसँग, त्यसपछि हामी हेर्नेछौँ कि कस्तो किसिमको यसमा अडियो तपाईँले फिल गर्न सक्नुहुनेछ। जुन चाहिँ यो अहिले अडियो सुन्दै हुनुहुन्छ यो चाहिँ मेरो मोबाइलको माइकबाट सुन्दै हुनुहुन्छ। र मैले यसलाई निकालिसकेको छु र यसलाई चाहिँ तपाईँले डाइरेक्टली फोनमा पनि कनेक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ। जस कारणले गर्दाखेरि तपाईँलाई यो अक्स केबलको आवश्यकता नपर्न सक्छ। यसलाई डाइरेक्टली तपाईँले आफ्नो फोनमा पनि कनेक्ट गरेर चलाउन सक्नुहुनेछ। तर म यहाँ चाहिँ यसलाई डाइरेक्ट युज गर्दिनँ। डाइरेक्ट युज गर्नको लागि मैले यसलाई पर्चेस गरेको होइन, मैले यसलाई चाहिँ एक्चुअलीमा मोबाइलमै कनेक्ट गर्नको लागि पर्चेस गरेको। सो अब जुन तपाईँ अडियो सुन्नुहुनेछ यो अडियो चाहिँ यसको यो माइकबाट रेकर्ड गरिएको हुनेछ। वेल, मैले माइकलाई आफ्नो स्मार्टफोनसँग कनेक्ट गरिसकेको छु र आई होप कि तपाईँलाई मेरो आवाज जुन छ लाउड र क्लियर सुनिएको छ भनेर, किनकि प्रिभियस भन्दा पनि यतिखेर चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो आवाज अलिकति क्लियर छ, अलिकति लाउड छ जस्तो फिल भएको। म आफूलाई पनि त्यस्तो किसिमको भाइब्स आइरहेको छ। एक्चुअली हो कि होइन त्यो चाहिँ तपाईँ कमेन्टमा गरेर लेख्न नबिर्सिनु होला। वेल, मैले यो माइक पर्चेस गरेको कारणै त्यही हो कि मेरो अडियो अलिकति लाउड होस्, अलिकति क्लियर होस्, नोइजहरू अलिकति रिडक्स होस् भनेर। वेल, तपाईँलाई कस्तो आइरहेको छ यो अडियो वा फेरि यो भिडियोमा तपाईँ जुन आवाज सुन्दैछ त्यो कस्तो रहेको छ, क्लियर रहेको छ, लाउड रहेको छ वा छैन, एकचोटि कमेन्टमा गरेर लेख्न नबिर्सिनु होला। वेल, यो थियो हाम्रो आजको अनबक्सिङ प्लस युजको भिडियो। यो माइक मैले पर्चेस गरेको थिएँ दराजबाट। यसको प्राइस थियो 1550 रुपियाँ। तर मलाई यसको चाहिँ जुन तरिका थियो पठाउने त्यो चाहिँ मलाई एकदमै धेरै चित्त बुझेन। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यदि तपाईँ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र साथमा यदि तपाईँ चाहनुहुन्छ हाम्रो च्यानल अपलोड हुने भिडियोहरू सबैभन्दा पहिला हेर्नु भने बेल आइकन बजाउनुहोस्, अल नोटिफिकेसन एक्टिभेट गर्नुहोस्। हुन त केही समयदेखि मैले भिडियोहरू अपलोड गरिरहेको छैन बिकज अफ सम रिजन। हुनसक्छ अपकमिङ टाइममा चाहिँ मैले भिडियोलाई कन्टिन्युली अपलोड गरौँ र त्यो भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले गर्नुपर्ने भनेको एउटा मात्रै काम हो, बेल आइकन बजाउनुहोस् र अल नोटिफिकेसन एक्टिभेट गर्नुहोस्। आफ्नो सल्लाह सुझावहरू छ वा अरू केही तपाईँ भन्न चाहनुहुन्छ भने कमेन्ट बक्सलाई युज गर्नुहोस्। र आजको लागि हाम्रो भिडियो यति नै। फेरि भेट्ने छ अर्को कुनै भिडियोमा। त्यतिखेरसम्मको लागि जय नेपाल।